Namaste everyone. Today I am going to make you known about the topic difference between VON-NEUMANN architecture and Howard architecture, which is again the subtopic of the chapter introduction to microprocessor. Let's start our topic. यहाँ हेर्नु त यहाँ यो क्वेशन ब्याङ्कमै सोधेको क्वेश्चन होइन, यो क्वेशन त धेरै चोटि सोध्या छ, सबै मैले लेख दिएको छु होइन, कति कति चोटि कुन कुन इयरमा सोध्या, कुन कुन सेमेस्टरमा सोध्या छ भनेर होइन। अनि यसमा अझ एउटा क्वेशन थप्या छ, एक्सप्लेन फेच डिकोड एन्ड एक्जिक्युट साइकल इन माइक्रो प्रोसेसर विथ ब्लक डायग्राम। यो मैले थर्ड लेक्चरमा राखिदिएको छु होइन, त्यो त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ यो अब भन न्युमन आर्किटेक्चर र हावर्ड आर्किटेक्चरको बिचमा हामीलाई डिफ्रेन्स छुट्याउनु छ, सेम यस्तै लेख्नु होला एक्जाममा। द डिफ्रेन्स बिट्विन भन न्युमन आर्किटेक्चर एन्ड हावर्ड आर्किटेक्चर इज रिटेन बिलो इन टेबल होइन। अब टेबलको एक साइड चाहिँ भन न्युमन आर्किटेक्चर अनि अर्को साइड हावर्ड आर्किटेक्चर होइन। सबभन्दा पहिला फिगर बनाइहालौँ होइन, भनिन्छ नि तस्बिर बोल्छ भनेर। अनि यसको मेन चाहिँ फिगर हो क्या, फिगर बनाइसक्नुभयो भने फिगरबाट यसको सबै डिफ्रेन्स आइहाल्छ होइन। अनि भन न्युमनको आर्किटेक्चरमा होइन सिपियु हुन्छ, अनि यो कोड मेमोरी र डाटा मेमोरी होइन एउटैमा हुन्छ, एउटै मेमोरीमा होइन। अनि यहाँबाट हेर्नु त एड्रेस बस अनि डाटा बस यो, अनि यसको पहिला गरी त्यो सोचिदियो। अनि यसमा हावर्ड आर्किटेक्चरमा इन्स्ट्रक्सन मेमोरी अलग्गै हुन्छ होइन, अनि सिपियु अनि यता डाटा मेमोरी सेपरेट नै हुन्छ होइन। अनि इन्स्ट्रक्सन मेमोरीबाट इन्स्ट्रक्सन एड्रेस होइन, सिपियुबाट इन्स्ट्रक्सन मेमोरीमा इन्स्ट्रक्सन एड्रेस जान्छ अनि इन्स्ट्रक्सन जान्छ होइन। अनि सिपियुबाट फेरि डाटा मेमोरीमा पनि डाटा एड्रेस जान्छ अनि डाटा बसबाट त्यो डाटाहरू जान्छ होइन। अनि यहाँ एउटा कुरा, यो एड्रेस बसमा होइन, एड्रेस इन्स्ट्रक्सन एड्रेस डाटा एड्रेस होइन, यो एड्रेसमा एउटै एरो छ होइन, सिङ्गल एरो, अनि डाटामा सबै ठाउँमा डबल एरो छ, किन होला? किनभने यो एड्रेस जस्तै यहाँ सिपियुबाट कुनै डाटा यो कोड मेमोरीमा पठाउनु पऱ्यो भने त्यसको लागि त कुन एड्रेसमा छ त्यो स्पेसिफाइड एड्रेस थाहा भयो भने पुगिहाल्छ होइन। अनि डाटा त यो मेमोरीबाट नि, मेमोरीबाट पनि यो सिपियुमा पठाउन सक्नुपर्ने हुन्छ होइन, डाटा चाहिँ ट्रान्सफर भइरहेको हुन्छ क्या दुइटैबाट, योबाट योमा र योबाट पनि योमा, त्यही भएर डाटामा डबल एरो हुन्छ क्या होइन। अनि अब फिगरबाट यसको डिफ्रेन्स हामी छुट्याउँदै जाउँ होइन। जस्तै फिगर हेरेरै थाहा हुन्छ कि भन न्युमन आर्किटेक्चर हेज सिम्पलेस्ट आर्किटेक्चर होइन, भन न्युमन आर्किटेक्चर हेज सिम्पलेस्ट आर्किटेक्चर एन्ड हावर्ड आर्किटेक्चर हेज एडभान्स्ड आर्किटेक्चर होइन। अनि सेकेन्डमा, इट हेज वान मेमोरी फोर कोड एन्ड डाटा, इट हेज वान मेमोरी, हेर्नु त वान मेमोरी फोर कोड एन्ड डाटा। अनि इट हेज सेपरेट मेमोरी फोर कोड एन्ड डाटा, सेपरेट मेमोरी फोर कोड एन्ड डाटा, ठिक छ। अनि इट हेज वान एड्रेस बस फोर बोथ, वान एड्रेस बस फोर बोथ कोड एन्ड डाटा मेमोरी, वान एड्रेस बस फोर बोथ कोड एन्ड डाटा मेमोरी। अब यो कोड र डाटा मेमोरी सब एउटैमा छ होइन, एउटै मेमोरीमा, अनि एउटै एड्रेस बसले दुइटैमा जान्छ होइन। अनि यता इट हेज सेपरेट एड्रेस बस फोर कोड एन्ड डाटा मेमोरी, सेपरेट एड्रेस बस यो डाटा मेमोरीको लागि छुट्टै अनि यसको लागि यहाँ छुट्टै छ होइन। अनि त्यसपछि भन्छ वान डाटा बस, यो भन न्युमन आर्किटेक्चर हेज वान डाटा बस फर द सिङ्गल मेमोरी, वान डाटा बस फर द सिङ्गल मेमोरी, यो होल मेमोरीको लागि होइन। यहाँ इट हेज सेपरेट डाटा बस फर कोड एन्ड डाटा मेमोरी, सेपरेट डाटा बस एउटा यहाँ कोडको लागि इन्स्ट्रक्सनको लागि अनि डाटा मेमोरीको लागि अर्को होइन। अनि त्यसपछि यो स्लोवर, यो भन न्युमन आर्किटेक्चर इज स्लोवर विथ रेस्पेक्ट टु हावर्ड आर्किटेक्चर, अनि हावर्ड आर्किटेक्चर इज फास्टर विथ रेस्पेक्ट टु भन न्युमन आर्किटेक्चर। त्यो त सिम्पली कुरा हो होइन, अब योसँग एउटै डाटा बस छ, एउटै एड्रेस बस छ होइन दुइटैको लागि, अनि योसँग सेपरेट सेपरेट छ भने यसको काम त छिटी भइहाल्छ, त्यही भएर यो त यो स्लोवर हुन्छ अनि यो फास्टर हुन्छ होइन। अनि यो भन न्युमन आर्किटेक्चर इज चिपर देन हावर्ड होइन, यो त यसमा कमी कम्पोनेन्ट लाग्छ भने यो चिपर भइ नै हाल्यो होइन, इट इज चिप चिपर, अनि यो कस्टियर, हावर्ड आर्किटेक्चर इज कस्टियर देन भन न्युमन आर्किटेक्चर। अनि यो एउटा नौलो कुरा हो, यसमा यो भन न्युमन आर्किटेक्चरमा पाइपलाइन इज नट युज्ड इन भन न्युमन आर्किटेक्चर,
पाइपलाइन इज नॉट यूज्ड अनि हार्वर्ड आर्किटेक्चर में पाइपलाइन इज यूज्ड इन हार्वर्ड आर्किटेक्चर है ना। अब यो पाइपलाइन तो नौलो कुरा पाइपलाइन के हो भनेर म सबभन्दा पहिले एक्सप्लेन गर्न गए। यो पाइपलाइन चाहिँ हैन पाइपलाइन चाहिँ पाइपलाइन इज अ प्रोसेस अफ अरेंजमेंट अफ पाइपलाइन इज अ प्रोसेस अफ अरेंजमेंट अफ हार्डवेयर एलिमेंट्स फॉर साइमल्टेनियस एग्जीक्यूशन अफ मोर देन वन इंस्ट्रक्शंस इज कल्ड पाइपलाइन प्रोसेस। अर्थात यो एक चोटी में साइमल्टेनियसली मोर देन एक भन्दा बढी इंस्ट्रक्शन एक्जिक्यूट करना को लगी जो हार्डवेयर एलिमेंट को अरेंजमेंट करने प्रोसेस हो यो पाइपलाइन प्रोसेस है ना। अनि त्यस पछि यसमा यो के भन्छ भन न्यूमन आर्किटेक्चर में चाहे टू सेट अफ क्लक साइकल इज रिक्वायर्ड फर प्रोसेसिंग त्यो टू सेट अफ क्लक साइकल यूज एउटा डाटा को लागि कोड को लागि अनि एउटा डाटा को लागि हैन। अनि यसमा चाहिँ सिंगल सेट अफ क्लक साइकल इज रिक्वायर्ड किनभने सेप्टर सेप्टर एकैचोटी में भइहाल्छ हैन त्यही भएर एउटी क्लक साइकल भइपुग्छ। अनि कुनै यो त डाइरेक्टली सोध्यो भने डाइरेक्टली यो क्वेशन डिफरेंशिएट बिट्विन भन न्यूमन एंड हार्वर्ड आर्किटेक्चर सोध्न सक्छ। अनि कहिलेकाहीँ यसो नि सोधिरहे हुन्छ हैन एक्सप्लेन व्हाई हार्वर्ड आर्किटेक्चर इज सुपेरियर टू भन न्यूमन आर्किटेक्चर और बेटर देन भन न्यूमन आर्किटेक्चर त्यसमा पनि यो सबै लेखेर हैन। अनि लास्ट में चाहिँ यो लाइन थप्नु होला हैन कि हार्वर्ड आर्किटेक्चर इज बेटर और सुपेरियर देन भन न्यूमन आर्किटेक्चर बिकज अफ बेटर स्पीड ग्रेटर स्टोरेज कैपेसिटी एंड सेपरेटेड इंस्ट्रक्शंस एंड डाटा मेमोरी ड्यू टू दिज फीचर्स भन न्यूमन आर्किटेक्चर इज नॉट बेटर है ना? या तो इसलिए इसो नहीं भन्न मिल्छ है ना? हार्वर्ड आर्किटेक्चर इज बेटर देन सुपेरियर टू भन न्यूमन आर्किटेक्चर। थैंक्स फर वाचिंग। यदि अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिहाल्नु होला हैन किनभने मैले बनाएको भिडियोहरु तपाईनिर सबभन्दा पहिलो पुग्नको लागि त सब्स्क्राइब गर्नु पर्यो हैन। अब मेन मैले चाहिँ तपाईहरुलाई यही क्वेशन बैंकहरुको सोलुसन अनि त्यसपछि त सिलेबस यो पूरै सिलेबस अनुसार नै गइरहेको छु हैन अनि क्वेशन बैंकको नि यही सिट भइरहेको छ ठिकै छ अनि नौलो क्वेशन त्यसो सोधेको हुन्छ भने त्यो त सेपरेटली गराइनी हालछु मैले हैन। थ्यांक्स फर वाचिंग। थ्यांक यू।